सर्वप्रथम माननीय श्री जीवन बहादुर शाही। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 77-78 को बजेट वक्तव्य आएको छ र भर्खरै माननीय आर्थिक मामिला मन्त्रीज्यूले टेबल पनि गरिसक्नु भएको छ छलफलका लागि। अब यो बजेट यस्तो घडीमा आएको छ जहाँ कि हामीले यो प्रदेशको मुहार परिवर्तन गर्ने हाम्रो चाहना हो, सरकारको चाहना हो, यहाँको प्रदेश सभाको चाहना हो। यद्यपि त्यति हुँदाहुँदै पनि अहिलेको यो कोभिड-19ले गर्दाखेरि हामीलाई ठुलो मर्का परेको छ। बजेट हेर्दाखेरि चिन्ता भएको बजेट छ, बजेटमा ठुलो चिन्ता छ, तर अलि चिन्तनको कमी भएको देख्छु। र हाम्रो नारा हो महामारी, भोकमरी र रोजगारी। बजेट मैले यसो हेर्दाखेरि अलिकति महामारीको पनि ठिकै जस्तो देखिन्छ, भोकमरीको लागि पनि ठिकै जस्तो देखिन्छ, रोजगारीको हकमा चाहिँ अलि शब्द परिवर्तन भयो जस्तो लाग्यो। यो राहतकारी जस्तो भएर आएको छ। शब्द त मिलेकै छ, महामारी, भोकमारी र राहतकारी बजेट चाहिँ आएको छ। अब मैले यो बजेट ठिक छैन भन्न पनि नसक्ने अवस्थामा के मानेमा पुग्यो भने बाटोमा आउँदै सुन्दै थिएँ सल्यान जिल्लाका उद्योग वाणिज्य सङ्घ, शिक्षक, विज्ञले त थुप्रैले इतिहासमै सबभन्दा राम्रो बजेट आयो, यति राम्रो बजेट हो, कसैले पनि विरोध नगरेपछि मलाई पनि अब विरोध त के गरिरहनु, सिङ्गो जिल्लाले गरिसकेपछि केही न केही समर्थन त मैले पनि गर्नै पर्छ कि भन्ने अब मलाई पनि त्यस्तै लागेकै छ। केही कुरा जुन हामीले सदनमा उठाएका कुराहरू आएका छन् कोभिडको, विशेष गरेर कोभिडको सम्बन्धमा, तर अब यो अलिअलि अब शब्दहरू कति मिल्छन् कति मिल्दैन थाहा छैन भन्ने अब घुमाइफिराइ गरेको छ। तर मैले यसो हेर्दाखेरि यो 2 अरब 77 करोड तत्कालीन रूपमा कोभिड-19 नियन्त्रणको लागि भनिसकेपछि यो साँच्चै नै प्रशंसनीय हो भन्ने मलाई लाग्छ। यो तर अब यो कता जोडेर त्यो राखेको हो कि त्यो चाहिँ मैले अलिकति ठम्ब्याउन सकिनँ, किनकि अगाडि पनि भनिएको छ 1 अरब 50 करोड भनेर राखिएको छ। अब त्यसमा यो जुन दीर्घकालीन स्वास्थ्यको लागि र उसको लागि भनेर चाहिँ 2 अरब 50 करोडसम्म त राख्नै पर्छ भन्ने कुरा सदनबाट धेरै जस्तो माननीयज्यूले उठाउनु भएको थियो। 2 अरब 50 को ठाउँमा चाहिँ 2 अरब 77 करोड नै राखेको हुनाले यो स्वागतयोग्य छ र यसलाई धन्यवाद दिन्छु पनि। तर आर्थिक वृद्धि दरमा 3.6% हुन्छ भनेर चाहिँ भनेको छ यो प्रदेशले, जबकि आइएमएफले चाहिँ मुलुककै 3.2 को कुरा आइरहेको छ। अनि हाम्रो प्रदेशले चाहिँ त्यस्तो वृद्धि गर्ने चाहिँ उपाय कहाँबाट हो? कुनै प्रदेशले त 7.6 का कुरा पनि गरेका छन्। लेख्नका लागि हुने भने अगाडि 1 थपिदियो भने 13.6 भनेपछि के नै बिग्रिन्छ र? लेख्नको लागि त बिग्रिने होइन। यसमा यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यी कुराहरूमा हामीले सोच्नु पर्यो। र बजेट आउँदाखेरि अगाडिका सबै प्रत्येक पाइलामा रोजगारी भनेर राखिएको छ। पाइला अगाडि प्रहरीमा हुन्छ गोडाफट भने पनि रोजगारी, सतर्क भने पनि रोजगारी, अगाडि हिँड भने पनि रोजगारी, पछाडि फर्के भने पनि रोजगारी भन्ने जस्ता शब्दहरू राखिएका छन्। रोजगारीको नाममा हामीले चाहिँ त्यसरी नै राख्नु होला भन्ने यो सदनको मनसाय हो भन्ने मलाई लाग्दैन। सदनले के भनेको हो भने अब विदेशबाट, विशेष गरेर भारतबाट र बाहिरबाट आउने सिपमूलक मानिसहरू आउँछन्, हाम्रा अर्धदक्ष होइन दक्ष मानिसहरू आउँछन्, तिनका लागि रोजगारी र यहाँ भएकालाई पनि रोजगारी गुमाएकाहरूको लागि त्यो पार्टिकुलरली यी रोजगारीहरूमा हुनसक्छ पशुपालनको कुरा होला, हुनसक्छ चाहिँ के अरे यो ह्याचरीको कुराहरू होला, अरूको कुराहरू होला, यो खालको आउनु पर्थ्यो। अनि साना सिँचाइ 30 करोड 33 करोड राखिएको छ। रोजगारी रोजगार त सबै कुरामा प्राप्त हुन्छ, कुनै पनि बजेट आएपछि त्यसमा रोजगारी हुन्छ, कसै न कसैको रोजगारी चाहिँ होला, नहुने भन्ने कुरो होइन। अब यो सामाजिक सुरक्षाको कुराहरू पनि आएको छ। मुख्यमन्त्री सामाजिक सुरक्षा तथा यसको जीविकोपार्जन कार्यक्रमको लागि खाना, नाना र छाना। अब यति कुरा भइसकेपछि त फेरि रोजगारी पनि किन चाहियो होला? खाना पनि पाएकै छ, नाना पनि पाएकै छ, छाना पनि पाएको छ, पैसा पनि 20 करोड पाएको छ।
पोहोर साल पनि आयो, कसले त्यो छाना पायो, कसले त्यो नाना पायो, त्यो कसले त्यो खाना पायो, अथवा चाहिँ त्यो त्यत्तिकै अल्झियो, के भएको हो। अनि यी कुराहरूलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ मैले राख्न चाहेँ। अनि यो निजी, सहकारी, गैर सरकारी क्षेत्र विकास साझेदार र समुदायहरूबाट हुने रोजगारमूलक मूल प्रवाहीकरणमा गरिन्छ भनेर भनिएको छ। ठिक हो, यहाँ आउनुपर्ने यो समुदाय स्तरबाट भनेको के हो फेरि? एकातिर निजी पनि भनेकै छ, सहकारी पनि भनेकै छ, गैर सरकारी त भइहाल्यो, अनि त्यसमा फेरि समुदाय, त्यो कस्तो समुदाय हो त्यो चाहिँ प्रस्ट्याउन सकिएको खण्डमा चाहिँ बजेटको शोभा चाहिँ अलि बढ्छ नै भन्ने लाग्छ। अनि यो नेपाल सरकारको समन्वयमा कोभिड-19ले गर्दा गम्भीर असर परेका उद्योग, होटल र रेस्टुरेन्ट लगायतका व्यवसायको पुनर्सञ्चालनको लागि उचित सहुलियत दिइनेछ भने। अब यसमा अलिकति के देखिन्छ भने बजेट आयो, हुनु त यो परम्परागत कुरा त्यस्तै नै होला, नीति नै फेरि आएको हो कि भन्ने जस्तो पनि देखिन्छ। धेरै कुराहरूमा नीति नै, अब गर्न सहुलियत दिइनेछ भने के दिइनेछ त, कति दिइनेछ त? यहाँ त कमसेकम त्यसको लागि पनि केही बजेटको व्यवस्थापन गरेको छु। अब समन्वय कसको लागि गर्ने? उसँग उद्यमीहरू चाहिँ हामीभन्दा बढी नै समन्वय गर्न जानेकै छन् नि, माथि कुदै छन्। हामीले के समन्वय गरिदिनु पर्ने छ र? हामीले त के हो भने हाम्रो प्रदेशमा भएका, अस्ति पनि हामीले कुरा राखेका थियौँ, यो प्रदेशमा भएका उद्यमीहरू जसले चाहिँ फेरि सञ्चालन गर्न सक्ने अवस्थामा छैनन्, विशेष गरेर चाहिँ यातायात व्यवसायीहरू भयो र उद्योग धन्दा चाहिँ व्यवसायिकहरूमा पनि दुईवटा कुराहरू छ। उद्यम धन्दा गर्नेहरू चाहिँ लाई हामीले गर्नुपर्ने होला, यहाँकै लोकल उद्योग सञ्चालन गर्ने। अब त्यो बाहिरबाट ल्याएर चाउचाउको व्यापार गर्नेलाई पनि उद्योगी भन्ने त मेरो आत्माले चाहिँ मान्दैन। यी कुराहरूमा हामीले यति व्यवस्था गरेका छौँ भनेको भए त्यो अति उत्तम हुन्थ्यो। अनि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ, रोजगारीका अवसर वृद्धि र विकासलाई सँगै अगाडि बढाउन उल्लेखित कार्यक्रम सञ्चालनका लागि रु 6 अर्ब 54 करोड विनियोजित गरिएको छ भन्ने आएको छ। असाध्यै राम्रो। अब यो रोजगार त गर्नै छ, अब एक मुष्टमा छ। अनि त्यसपछि भूमि व्यवस्था कृषि सहकारीले मागेछ, उसले 81 करोड 88 लाख रुपियाँ माग्यो, त्यसमा जाने भयो। उद्योग पर्यटन वन तथा वातावरणले चाहिँ 43 करोड 73 लाख मागेछ, त्यहाँ जाने भयो। सामाजिक विकासले 7 करोड 10 लाख मागेछ, त्यसमा त्यो जाने भयो। अब यो टोटल जोड्दाखेरि 1 अर्ब 33 करोड 51 लाख हुन्छ। अनि यो 5 अर्ब 20 करोड 49 लाख चाहिँ त्यो कहाँ जाने हो? किनकि माथि भन्यो रोजगारीका अवसर वृद्धि गर्न विकासलाई सँगै अगाडि बढाउन भनिसकेपछि कि त यसरी नै अरू मन्त्रालयमा पनि यसरी छुट्याइएको यो बजेट चाहिँ बाँकी बजेट चाहिँ त्यो एउटा कोषको रूपमा रहनेछ भन्नु पर्थ्यो। बाँकी अब भनेपछि त यो 5 अर्ब 20 करोड 49 अघि हामीलाई दिएको साँचोमा भित्र राख्ने हो कि कता राख्ने हो, यो कुरालाई चाहिँ अलिकति गहिरोपन ढङ्गले चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब एकातिर यी शब्दहरू, हुन त यी शब्दहरू चाहिँ एकदम सभामुख महोदय यो साहित्यकार मन्त्रीज्यूहरूबाटै आएको होला। अब आजकल त यो मन्त्री भन्न, आफूलाई मान्ने भन्न पनि अलि लाज लाग्ने भएको छ। मन्त्री भन्यो, माथिका सांसदभन्दा पनि पोर्टफोलियो तल छ। हामी मानिएको भन्नेहरूको चाहिँ पोर्टफोलियो हेऱ्यो भने गाउँपालिकाको सदस्य सरह पनि छैन। मन्त्रीहरू पनि एउटा चाहिँ यसो पछाडि गाड देखेपछि माथिको युवराज मै हुँ, माथिको भानुभक्त मै हुँ, माथिको बादल मै हुँ भन्ने त्यता छ। हामी पनि मान्ने भन्दै मन्टो ढल्काएर हिँडेका छौँ, हैसियत त्यो चाहिँ भन्न छैन। तर यी शब्दहरू मैले देखेँ कि 179 मा लेखा छ। विकास कार्यक्रमलाई अगाडि बढाउन जनचाहना, जनहित, जनजागरुकता, जनसहभागिता र जनस्वामित्वलाई प्राथमिकता दिइनेछ। यसका लागि सार्वजनिक सुनाइ र जनलेखा परीक्षण गरिनेछ भनेर रहेछ कि यो सार्वजनिक सुनाइ भन्ने पनि कहाँबाट? जनसुनाइ भन्ने पनि राखेको भए त झन् कायदा हुन्थ्यो। जनसुनाइ राख्नु, जनलेखा परीक्षण। अनि हामीले सुन्ने गरेको त सार्वजनिक लेखा परीक्षण, जन भनेको हिजोको त्यो जस्तै भाटे कारबाहीको यो जनलेखा हो कि? त्यो भाटे कारबाही गर्थ्यो नि जनलेखा भनेर, जनसत्ता भनेर। त्यसैले यी कुराहरूमा पनि यो कविता भन्ने चाहिँ होइन कि, बजेट कविता होइन। बजेट एक किसिमले इकोनोमिक्स भनेको पनि कता कता साइन्स पनि हो। यी कुराहरूलाई चाहिँ हामीले ख्याल गऱ्यौँ भने त्यो राम्रो होला भन्ने लाग्छ कि। अब मान्छेको जनजीवनमा जस्तै कसैले चाहुन् या नचाहुन्,
हिजो कङ्ग्रेसको पालामा एउटा कार्यक्रम ल्याएका थिए पहिला महेश आचार्य अर्थमन्त्री हुँदा, स्वावलम्बन कार्यक्रम भन्यो। अब हाम्रै जिब्रोले पनि स्वावलम्बन भन्न जान्दैन। अब गाउँका मान्छेले कहाँबाट स्वावलम्बन भन्ने? पछि भरतमोहनको पालामा एकदम क्याची आयो, आफ्नो गाउँ आफै बनाऊ, होइन, आफ्नो गाउँ आफै बनाऊ। अनि राम्रो कुरालाई हामीले अब सार्वजनिक लेखा परीक्षण गरिने छ, सार्वजनिक रूपले गरिने छ नि, त्यसलाई चाहिँ कहाँले जनलेखा गरिने छ भन्यो। अनि यो कुरा बुझ्न पश्चिममा गयो भने जनलेखा भनेपछि नगर भनेको नि, जनगर्नु भनेपछि नगर्नु भनेको हुन्छ। कतै त्यस्ता अर्थ पनि नलागोस्। यो उपभोक्ता समितिमा बस्न नपाउने भनेर एउटा आएको छ, त्यो मलाई असाध्यै राम्रो लागेको छ। जनप्रतिनिधि र निजका परिवारजनहरू बस्न नपाउने भनेको त्यो धन्यवादको कुरो छ, जुन मान्यज्यूहरूले पनि त्यो उठाउनु भयो जस्तो लाग्छ। त्यसमा यो बजेटको कार्यक्रम पनि आयो। अब त्यो भन्ने बित्तिकै जनप्रतिनिधि र उनका परिवार त बस्न नपाउने भए, अनि नेता त बस्न पाउने भयो नि त। जनप्रतिनिधि र नेतामा त फरक छ। हामी जनताबाट निर्वाचित भएका एउटा होला। अब त्यो त्यस कारणले मैले भन्नु खोजेको के हो भने, यसमा कुनै पनि ठुला पार्टीहरूका कार्यसमितिका, जिल्ला कार्यसमितिका, गाउँ कार्यसमितिकाहरू बस्नु हुँदैन। त्यो पनि थप्नु पर्यो। अनि त्यो भनिसक्यो हाम्रो संस्कार हो भन्ने, जनप्रतिनिधिलाई नबस भनेको छ, नेताहरूलाई नबस भनेको छ, कर्मचारीलाई नबस भनेको कहाँ छ र भन्ने कुरा पनि आउला। त्यस कारणले संस्थागत प्लस सरकारी कर्मचारी पनि रहनु हुने छैन भनी लेख्नु पर्यो, किनकि त्यो हामीले देखेका छौँ। कालीकोटको त मैले रिपोर्टै बुझाएको हो त। सभामुख महोदय, मन्त्रीज्यूले भन्नुभयो मैले त कारबाही गरेँ भन्यो। त्यो कारबाही कहाँनिर भयो त्यो थाहा भएन। त्यसैले यी कुराहरू पनि राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले सुझाव दिन चाहन्छु सभामुख महोदय। अनि यी कति कुराहरू गज्याङ जस्ता के कस्तो भने, सुर्खेत विमानस्थलको स्तर उन्नति र उच्च प्रतिफल हुने जलविद्युतका लागि वित्तीय व्यवस्थापनतर्फ रु 75 करोड छुट्याइनेछ भने, अब यो एकदम उच्च प्रतिफल कस्तो बिजुलीले दिने हो मलाई त्यो थाहा भएन, होइन। जलविद्युतका लागि भनेको भने उच्च प्रतिफल दिने भनेपछि केही साँच्चै राम्रो फल देला त्यसले। फेरि यो 197 को हो। 98 के भन्यो भने, सुर्खेत विमानस्थलको विस्तार र स्तर उन्नतिका लागि जग्गा व्यवस्थापनमा 50 करोड विनियोजन गरेको छु। अब यो दुइटै गरेर 1 अरब 25 करोड गरेको छु भने पनि त केही बिग्रिन। अब कतै सांसदहरूले आँखा ठुल्ठुलो पो हेर्छन् त 1 अरब 25 करोड भएछ भन्ने सोचाइले यसलाई गरेको हो कि दुइटै कुरा त उही देख्छु, होइन। अब जग्गामा यो कुरो राम्रो हो, यो कुरो पोहोर साल पनि उठेकै हो। विशेष गरेर चाहिँ यहाँको माननीय ज्यूले, हाम्रो सबभन्दा सिनियर सुर्खेतको माननीय ज्यू एमलाल कडेलले त्यो कुरा पनि निकाल्नु भएको थियो र पोहोर साल नै यो जग्गा खरिद हुन्छ भन्ने विश्वास पनि थियो। त्यो भएको भए अहिलेसम्म 300 मिटर अगाडि बढिसक्थ्यो र हामीले ATR 72 अहिलेसम्म ल्यान्ड हुन्थ्यो यहाँ। त्यो हुने बित्तिकै भाडा दर घट्थ्यो। अब जे होस्, कर्मचारीको लागि, सुविधा भोगीको लागि, INGO को लागि र अरूको लागि भएको छ, तर आम जनताको लागि त तिर्न सक्ने अवस्था छैन। हामीले चाहिँ नेपालगञ्जै जानुपर्ने। यी कुराहरूलाई पनि अलिकति के हो मिलाइदिनको लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। अनि अर्को चाहिँ यो सामुदायिक घरवास भनेर भनेको छ, ब्र्याकेटमा होमस्टे भनेको छ। त्यसको पूर्वाधारमा विकासमा सहयोग गर्ने भनेर भनिएको छ। असाध्यै राम्रो कुरा हो। तर होमस्टेको अर्थ के हो भने, होटल व्यवसायीहरूले होटल व्यवसाय गर्ने भए, अनि गाउँलेहरूमा सामुदायिक रूपले यो होमस्टे यिनीहरूका भएका घरहरूलाई कसरी सञ्चालन गर्ने, सरसफाइ कसरी गर्ने भन्ने कुरामा हो। मैले सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, पोहोर साल भयो हाम्रा मन्त्रीहरूले पैसा दिनुभयो होमस्टेको लागि। होमस्टे बनेनन्, होम निर्माण भए, आफ्ना घर बने। त्यसैलाई चाहिँ यो होमस्टेको पैसा, यसले भने लज्जास्पद कुराहरू हुन्। आफ्नो घर बनाऊ, त्यसको लागि होमस्टे भनेको होइन। उनलाई ट्रेनिङ दिने, सबै कुराहरू सिकाउने, बेड कसरी मिलाउने, अरू कसरी जाने, ट्रेनिङको प्याकेजहरू चाहिँ हो होमस्टेको कुरा। अब पूर्वाधार भनेपछि त मन लागेका साथीभाइहरूको घर बनाइदिने भए, त्यसको लागि यहाँहरूलाई प्रमाण चाहिन्छ भने मैले दिन सक्छु। त्यो मेरो घर भयो, अब मेरो होमस्टे भयो, सरकारले बनाइदियो, मलाई आनन्दै छ त। त्यस्तो खालको कुरामा पनि ख्याल गर्नको लागि भन्छु। र अर्को कुरा सभामुख महोदय, यो सम्बन्धित मन्त्रालयको होला, मैले त देखिनँ, वनकै होला के हो, भूक्षय नियन्त्रण र संवेदनशील जलाधार क्षेत्रको संरक्षण गर्ने भनेर भनिएको छ।
त्यसैको मुनि के भनेको छ भने नमुनाको रूपमा एक वडा एक पोखरी बनाउने, भू संरक्षण पनि गर्ने भन्यो, जलाधारको पनि संरक्षण गर्ने भन्यो। त्यो पोखरीले जलाधारको संरक्षण हुने हो कि भू संरक्षण हुने हो? फेरि एक वडा एउटा भनेको छ। अब वडाको अस्ति पनि मैले बोलेको थिएँ, अहिलेको वडा भनेको हिजोको गाउँ विकास समिति हो। धेरै गाउँहरू छन्, कमसेकम एक गाउँ भनौँ कि त। अब मेरै गाउँको म त अब मान्छे पनि ठाडै छु, बस्ने गाउँ पनि साह्रै भिर छ कि त्यहाँ त कहाँको पोखरी भन्ने छ त त्यो गाउँमा, वडामा? यो खालको किसिमले अलिकति सोचौँ। अब भन्ने एउटा गर्ने अर्को कुराले चाहिँ त्यति राम्रो नदेखाउला जस्तो लाग्छ। अनि अर्कोतिर हामी भनिरहेका छौँ कि हामीलाई अहिलेको भोकमरीले साह्रै सताउने भयो, अर्को अवस्था आउँछ। फेरि के भन्छौँ भने अर्कोतिर कर्णाली कोसेली घर बनाउनु पर्यो भनेर पैसा छुट्याएको छौँ। यहाँ अहिले के को कोसेली दिने हो, खानै नपाउने अवस्थामा छौँ अहिले भने होला। भोलि हाम्रो चाहिँ पर्याप्त मात्रामा उत्पादनहरू भइसकेपछि कहाँ बेच्ने र कहाँ बेच्ने भएपछि कोसेली घर बनाउँला नि। अहिले त्यो 1 करोड चाहिँ कोसेली घरको ठाउँमा चाहिँ अस्ति माननीय ज्यूहरूले भन्नुभएको छ, अझ त्यसलाई पनि स्वास्थ्यमै थपौँ, त्यसलाई बर्थिङ सेन्टरमा लगानी गरौँ, स्वास्थ्यका बिल्डिङहरू बनाऊँ, त्यो राम्रो होला त। अनि अर्को कुरा चाहिँ यो द्वन्द्वकालमा भएको जमिनको समस्या समाधानका लागि अस्ति नीति तथा कार्यक्रम पनि आयो। अब बजेटमा पनि फेरि त्यही आएछ कि त्यसको लागि बजेट कति छुट्याइएको छ भने भन्नु पर्यो। होइन भने यो हिजोसम्म नै नमिलेको कुराहरूको लागि हामीले समन्वय गर्नेछौँ भनेर एक लाइन किन थप्नु? मसीको मात्र खेर, दुःखको मात्र ऊ, मान्छेलाई चित्तै बुझाउनलाई लेखिदिएको छ भने हो भने त मैले भन्नु केही पनि छैन। होइन भने यस्ता देशमै जटिल अवस्था आएका कुराहरूलाई हाम्रो बजेटमा नआउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हो। सभामुख महोदय, 53मा एउटा मलाई चाहिँ यो असाध्यै अप्ठ्यारो अनिजी लागेको कुराहरू कति भन्यौँ, संवैधानिक व्यवस्था, संविधानले लेखेका कुराहरूलाई संविधानको पालना गर्नुपर्छ हामीले। यदि संविधानको पालना नगर्ने हो भने हामीले जस्ता नक्सा बनाए पनि भयो, जे लेखे पनि भयो, आफ्नो मनले गर्ने कुरा हुँदैन। यो 53मा के भन्छ भने मुख्यमन्त्री रोजगार कार्यक्रम उपभोक्ता समूह अहिलेसम्म छ, ठिकै छ, त्यसले गर्ला। श्रम सहकारी, श्रम कार्यदल र आम जनताको सहभागितामा खाद्यान्नका लागि श्रमसहितको रोजगारी। अब उपभोक्ता समूह को हुन्छ त? ती जनता हुने होला। अनि यो श्रम सहकारी भनेको कहाँ हो, कुन दफाले दियो, कुन ऐनमा लेखेको छ? सहकारी भन्ने त हामीले देखेका छौँ, यो बारम्बार भनियो। अनि हुँदा श्रम कार्यदल भन्यो के त्यो लट्ठीसट्ठी लगेर अस्ति रुकुम र जाजरकोटी लडे जस्तै लड्ने दल हो कि के हो? यो श्रम दल भने त त्यस्तै जस्तो लाग्यो। अब यस्ता खालका कुराहरू ल्याएर अब रोजगारी दिने भनेर चाहिँ सर्व कुरामा त्यसरी लेखिएको छ। यी शब्दहरूप्रति चाहिँ हाम्रो एकदम आपत्ति छ। संविधानमा त नभएका कुराहरू यसरी राख्न पाइन्न। नीति तथा कार्यक्रममा आयो, ठिकै छ भन्यौँ, हामीले आफ्नो चाहिँ संशोधन राख्यौँ। अब बजेटमा पनि आएको छ, न बजेट त्यसको छुट्याइएको छ। अनि अर्को कुरा चाहिँ एउटा आएको छ, रु 1 करोडसम्मको आयोजना कार्यान्वयन चाहिँ मेसिन र उपकरणले प्रयोग गरी गर्न नपाइने। असाध्यै राम्रो कुरा हो, तर कस्तो कार्यक्रम त छुट्याउनु पर्यो नि। सडक बनाउने कुरामा हो भने अब बाउसोले खनेर सडक त बन्दैन नि त। 1 करोडको तपाईँहरूले सडक दिनुभयो भने के हामीले के भन्नु पर्यो भने नेपाल चाहिँ गरिब मुलुक हो, हामी कुनै पनि मेसिनरी चिज गर्दैनौँ। अस्ति एकजना मान्यज्यूले भन्नुहुन्थ्यो, दाइ तपाईँ किन यो कुरा गरिरहनु भएछ, यो गाडी साडी मोटरसाइकल कुरा छोडिदिनुहोस् न, हामी घोडा युगमा जानुपर्छ। सभामुख महोदय, सबैले चाहिँ घोडामा झन्डा हाल्नुपर्ने, के अरे पदाधिकारीले चाहिँ घोडाको कानको बिचमा टक्क झन्डा राख्ने र त्यो घोडा चढ्ने, झन्डा फटफट फटफट हल्लिँदै जान्छ। अरूले कोही नसक्ने घोडाको पुच्छर समाउने। के त त्यो युगमा जानु पर्यो नि भन्न सक्ला। सिँचाइ जस्ता कुराहरू होइन, पँध्यारा कुलाहरू ल्याउने, यस्ता कुरामा गरौँ भने होइन। 1 करोड भनेको पैसा चाहिँ थोरै पैसा हो भन्ने लाग्दैन। 1 करोडले चाहिँ सुर्खेततिर हो भने त मोटरले के अरे मेसिनले खनियो भने त 1 किलोमिटरै बाटो खन्ला त होइन। त्यस कारण यी कुरा पनि डिफाइन गरौँ भनेको। त्यो गरेको कुरामा तपाईँले खराब गर्नुभयो भने होइन। अब सबै कुरा बाटो पनि छैन, बाउसोले खन भनेपछि त्यो बाटो कहिले पनि बन्दैन। अघि नै भनिन्छ नि रोजगारमूलक साना सिँचाइमा भनेर गरेर चाहिँ सबै रोजगार। अनि अर्को कुरा चाहिँ राम्रो आएको छ यो 127मा शहीद परिवार, बेपत्ता परिवार, घाइते, अपाङ्ग, असहाय, यिनीहरूलाई के गर्ने त हामीले उनीहरूको व्यवस्थापन गर्ने, सरकारलाई हेर्ने भन्यो। त्यसैसँग के जोडिएको छ भने सडक मानव पनि भनेको छ। अब सडक बालबालिका भनेर त दिनभरि खेल्ने के खानेलाई सडक बालबालिका भने त थाहा थियो।
हिउँमा बस्नेलाई हिम मानव भने पनि सुनेकै थिएँ, वनमा बस्नेलाई वन मानव भने पनि सुने। यो चाहिँ सडक मानव भने के हो भन्ने कुरो भयो क्या मलाई चाहिँ। सडक मानवहरूको पनि व्यवस्थापन उनीहरूसँग आश्रय हुने कि सडकमा एउटा छुट्टै राउते जाति जस्तो मानव छ कि त्यहाँ, कि घरबार नभएका भने सुकुम्बासीहरू हुन् होइन। अब के यहाँकै पनि केही गरेर यी सबैलाई चाहिँ सडक मानव बनाउने चाहिँ प्रयासमा छौँ, त्यही मानव भने हो कि? त्यो कुरा चाहिँ मैले बुझ्न सकिनँ। अनि साह्रै अर्को राम्रो लेख्नु भएको छ, लोकप्रिय जनता सडक। साँच्चै हो, वास्तवमा कर्णालीको चाहिँ आफ्नो पिकुलारिटी भन्छ नि, हाम्रो आफ्नो भनेको लोकप्रिय जनता सडक यो बनायो भने त्यसलाई चाहिँ समयमै सम्पन्न गर्नको लागि 1,42 करोड छुट्याइएको छ। ती लोकप्रिय जनता सडक कुन कुन हुन्? ती लोकप्रिय जनता सडकको कति किलोमिटर छ? यति किलोमिटर यति पैसाले सिद्धिन्छ भनेर गर्नुपर्थ्यो कि। नत्र त यो चाहिँ मैले सधैँ भन्ने गरेँ जस्तै पहिलाको जस्तै सरकारको यो कर्मागत भने 30 लाखको बजेट छुट्याउने, वर्षमा 50-50 हजार दिने जस्तो त भएन। यो कम्प्लिट गर्नको लागि यो बजेट असाध्यै न्यून हो। यो भनेको पक्कै पनि नयाँ बाटोहरू जोड्नु भएको होइन होला। पुरानो त्यसलाई चाहिँ गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अनि अलिकति कुरा अघि पनि भने भन्नु त, कार्यक्रम एकातिर कार्यान्वयन गर्ने अर्कोतिर। अब त यो बजेट आएपछि अर्को यो आइसकेपछि मलाई के लाग्छ भने सत्तापक्षका पनि सभामुख महोदय 1-2 जना मान्यज्यूले बोलिसकेपछि अब यो हामीले बोल्नुको पनि अर्थ छैन, किनकि अब यो सबै भन्छ कार्यविधिबाट हुन्छ। सबै चाहिँ बजेट चाहिँ यतिले दिएको अधिकार प्रयोग गर्दै अनि कार्यविधि निर्देशिका यतिसम्म छन् कि कुनै मन्त्रालयको त 48सम्म कार्यविधिहरू छन्, 48वटासम्म। अनि यहाँहरू जस्तो भन्ने ऐनले के भन्छ कार्यविधिको, पहिलाको ऐनले पनि के भन्छ, उसको दफा 8ले चाहिँ अधिकार छ, कार्यविधि बनाउने अधिकार दिएको छ। तर के भनेको छ भने प्रदेश सरकारले भनेको छ। बुझ्नु पर्यो, प्रदेश सरकार भने के हो, मन्त्री भने के हो, त्यो बुझ्नु पर्यो क्या। प्रदेश सरकारले बनाउन सक्ने छ र प्रदेश सरकारले आफ्नो अधिकार प्रत्यायोजन गर्न सक्छ, त्यसमा पनि कार्यविधि ल्याउनुपर्छ। त्यो कार्यविधि बनाएर यी कुराहरू चाहिँ तपाईँको जिम्मामा लगाइएको छ। अनि मन्त्रीले पनि फेरि त्यो गरेर सचिव स्तरीय पनि हुन्छ। यी कुरा नहुने भन्ने कुरा होइन, तर विधि त मिलाउनु पर्यो नि। विधि नमिलाएर फटाफट दियो भने त अब किन यो यत्रो चाहिँ कुरो हामीले गर्नुपर्ने कुराहरू पनि केही पनि छैन। अनि अर्का चाहिँ कति राम्रो छ क्या, पुँजीगत बढाउने, चालु घटाउने, प्रशासनिक कटाउने, संसद सबलाई लडाउने। क्या गजबको छ यो कुरा चाहिँ के हुन्छ? साँच्चै कटाउने कुरामा जाउँ। कटाउने कुरामा हामी गएनौँ सभामुख महोदय। हामीले के भन्यौँ भने घुमाएर किन लाज मान्नुपर्ने कुरा के छ सभामुख महोदय? लाज मानिएको छ यहाँ। बेरोजगारमूलक पूर्वाधार विशेष कार्यक्रम 1 अरब विशेष क्षेत्र विकास कार्यक्रम, क्षेत्र विकास विशेष कार्यक्रम भनेर ल्याउनु पर्थ्यो नि। ल्याउने हो भने मै माग्ने ढुङ्ग्रो लुकाउने, दुनियाँलाई देखाउँदाखेरि यी त चाहिँ रोजगारको, यो गलत हो। यो अहिलेको लागि, यो वर्षको लागि यो कार्यक्रम ल्याउनु हुँदैन। यो पनि कोभिड नियन्त्रणको लागि र खाद्यान्नको लागि र रोजगारीको लागि नै यो पैसा राखौँ। सम्माननीय सभामुख महोदय, मेरो एकदम ठुलो चाहिँ अनुरोध छ। पहिला साल हामीले राख्यौँ कर्णाली प्रदेश पूर्वाधार विशेष कार्यक्रम भनेर राख्यौँ। ठुलो चाहिँ यहाँ चाहिँ भयो, त्यो बेला ठिक थियो, सबै प्रदेशले राखे। यी प्रदेशले गरौँ न त हामीले। यो गर्नु के यसो भनेपछि त सरकार त्यस्तै थियो, हामी मान्ने पनि यस्तै भयो। यदि त्यो हो भने हामी मान्नेलाई पनि मुखमा चुक लगाएर ढ्याङढ्याङ्गै ढालेको हो भने सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु माननीयज्यूहरूलाई पनि, यो बेलामा यहाँको सांसद, यहाँको सभासद, यहाँको सभा साँच्चै नै सरकारलाई पनि साथ दिन चाहन्छ। र यस्तो बेलामा चाहिँ हामी अब यो रोजगारी भने यो शब्दले त के हुन्छ भने हामीले प्राप्त गरेको पैसा सबलाई रोजगार दिनुपर्ने हुन्छ। के रोजगार? घाँस काट्ने रोजगार, बाटो बढार्ने रोजगार। युवाको त्यही भएको हो नि त। प्रधानमन्त्री रोजगारको के भयो? पोहोर फोटो आएकै हो नि त। मुख्यमन्त्री रोजगारको त्यही हुनेवाला छ। होइन, विभेद नगर्ने हो भने यदि तपाईँले यति छुट्याइसक्नुभयो, अब ती 16 जना माननीयलाई पनि किन छुट्याउने त? 40-60 गर्नुहोस्। निर्वाचित भएर आएकाले निकै दुःख गरेका छन्, मेहनत गरेका छन्, यो प्रदेशका क्षेत्रका भने छन्, गाली गरेका छन् हो।
ल उनलाई 5 भयो, 40-60को हिसाबले यो के अरे समानुपातिक मानिसज्यूलाई 2 करोड राखिदिउँ। सक्नुहुन्छ 3 करोड राख्नुहोस्, सक्नुहुन्न भने 2 करोड राख्नुहोस्। 16 दुनी 32 करोड त हुन्छ नि। एकातिर हामी यहाँ के भन्छौँ भने विभेद गर्नुहुन्न है भन्छौँ। अब अर्को कुरा विभेदको कुरा छ यहाँ सभामुख महोदय, छुवाछुत गर्नुहुन्न, छाउपडीलाई गर्नुहुन्न, यो विभेद हो भन्छौँ। अनि चाहिँ दलितका छुट्टै छात्रावास बनाउने, अनि दलितका छुट्टै कार्यक्रम बनाउने, छाउपडीका भोलि गोठ बनाउने कुरा आउला, त्यो उनीहरूलाई अलिकति स्ट्यान्डर्ड एट्याच टोयलेट सहितको कोठा बनाइदिने भन्ने कुरा आउला। हामीले के भनेको यो मुलुक छुवाछुत विहीन हो। छात्रावास बनाउनुहोस्, राम्रो कुरो हो त्यो, त्यसमा सबै कुरा विपन्नहरू राखौँ न। बाहुन त्यहाँ होस्, क्षेत्री त्यहाँ होस्। अहिले भन्ने गरी मलाई त दलित भन्ने शब्द मलाई भन्नै मन लाग्दैन। जुन सामाजिक दृष्टिकोणले चाहिँ हेपिएका चाहिँ उनीहरूलाई सबभन्दा बढी राख्नुहोस्। अनि पो त्यो मिक्सअप हुने भयो त। यो दलित छात्रावास भोलिबाट आउनेछ, यो उपाध्याय बाहुन छात्रावास त्यहाँबाट आउनेछ, यो ठकुरी छात्र, यो भनेको के हो? यो कुनै मानिसहरूले आफ्ना कुनैलाई छ नि त। हामीले शिल्पकार भन्ने शिल्पकार वर्ग भनौँ न। त्यसैले म जुन स्कुलमा पढेको थिएँ सभामुख महोदय, त्यो स्कुलमा पछाडि जात लेखिँदैन। मेरो चाहिँ 364 नम्बर हो, जीवन 364 भन्थ्यो, जात भन्दैन थियो। म जुन स्कुलमा पढेँ 364, 365, किनकि जातीय विभेद हटाउनको लागि हाम्रो यो प्रयास हो नि। आज हामीले छुट्टै एउटा छात्रावास बनाउने हो भने जातीय विभेद घट्यो कि बढ्यो? यो कुरालाई चाहिँ हामी भन्न चाहन्छौँ सभामुख महोदय। अब यो अर्को एउटा कुरो चाहिँ मैले अन्तमा यो 33मा लेख्नुको, यो हिल्सा सिमकोट सडक स्वदेशी विदेशी स्रोतलाई परिचालन गरी भनेर राख्नु भएको रहेछ सभामुख महोदय। त्यो रकम कुन ढुकुटीमा छ र परिचालन गरिने हो? हामीले जानेको कुरा त के हो भने सभामुख महोदय, भएको रिसोर्स छ यति हामी परिचालन गर्छौँ। त्यस कारणले कि त त्यसको नाम नदिउँ, नाम दिने हो भने प्रदेशले पैसा छुट्याउँ, यति पैसा चाहिँ यसको लागि राखेको छ भनेर छुट्याउनु पर्यो। त्यो नछुट्याउने समन्वय गरिन्छ, परिचालन गरिनेछ भनेर यस्तो खालको नीतिगत कुरा आयो। र सभामुख महोदयलाई म चाहिँ एकदम धन्यवाद दिन पनि चाहन्छु। र आज एउटा कुरा म गत सालको कुरालाई स्मरण गराउन चाहन्छु सभामुख महोदय। यो नेपाल अधिराज्यमा हाम्रो मात्र प्रदेश हो जसले बजेटको छलफल भइसकेपछि बजेटलाई परिवर्तन गर्यो। यदि बजेटलाई परिवर्तन नगर्ने भने छलफलको त कुनै छैन, गरिसक्यो, हुन्छ भन हुन्न भन भनेर जानुपर्ने हो। त्यो अवस्था यहाँ आयो र गरियो। अहिलेको कुरामा पनि सबै माननीय ज्यूहरूले बोल्नु होला, किनभने अब यहाँ नियुक्त गरेका सिओहरू चाहिँ काठमाडौँमा छन्, अनि सिओ पठाउँछन्, यहाँ धागोले सिलाउँछन्। त्यो खालको अवस्था चाहिँ नहोस्। त्यस कारणले यहाँ परिवर्तन हुने कुराहरूमा चाहिँ परिवर्तन गर्न सकिने परम्परा गरौँ। जो बेलायतलाई संसदीय व्यवस्थाको जननी भन्छ त्यहाँ पनि परिवर्तन गर्छन्, अमेरिकाको सिनेटले पनि परिवर्तन गर्छन्। यहाँ पनि आएका माननीय ज्यूको कुराहरूलाई ल्याएका कुराहरूलाई हामीले गरौँ। अझै पनि मेरो आफ्नो त अझै धारणा भन्ने हो भने यो छरपष्ट कहीँ नदेखिएको छ कि। अब एकातिर चाहिँ अगाडि भन्दाखेरि एकदम राम्रो कुरा कहीँ भएन, तर लुकीचोरी खाने बाटोहरू चाहिँ धेरै देखिएको छ। त्यो चाहिँ नहोस् भन्ने कुरा राख्दै र राम्रो गरेको कुरालाई चाहिँ धन्यवाद दिँदै र यो चाहिँ 1 अरब 20 करोड त्यो पनि अहिले हामीलाई दुनियाँले चाहिँ थुक्क गर्नेछन्। जसरी सुदूरपश्चिममा अहिले आइरहेको छ, यही बेलामा चाहिँ पैसा नचाहिएको कसलाई होला सभामुख महोदय? त्यहाँ के गरियो भने सबैका चाहिँ तलब बढाइयो, सारा गरियो। यस्ता कुरा नहोस्। र अर्को कुरा म अहिले यसैमा म भन्न चाहन्छु, किनकि हाम्रो पनि स्थानीय तहहरूको सेवा सुविधा आउँदैछ सभामुख महोदय। यो कतै बागमती जस्तो र यता 5 नम्बर जस्तो हिजो त्यो थियो, अब घट्यो भने डबल गर्ने काम पनि नहोस्। उनीहरूले पाउने सेवा सुविधा जुन छ त्यो पनि पाओस्। त्यो कुराहरूलाई राख्दै जुन अहिले चाहिँ प्रशासनिक खर्चहरू घटाउने कुराहरू आएका छन् त्यो साँच्चै घटाइयोस्। र यहाँ भन्ने उता चाहिँ हाम्रो हातमा चाहिँ डाडु पन्यु छ, अगाडि जान्छ भन्ने कुरा नहोस्। यही कुराहरू चाहिँ मैले यहाँ राख्दै आफ्नो भनाइ टुङ्ग्याएँ। त्यसको लागि मलाई बोल्ने समय दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।